OnePlus को चाहिँ एउटा बजेट सिरिजको फोन चाहिँ आइसकेको छ नेपाल मार्केटमा, जुन चाहिँ OnePlus N30 SE भन्ने फोन रहेको छ। यो चाहिँ N20 SE को सक्सेसर पनि हो। नेपाल मार्केटमा चाहिँ N20 SE पनि राम्रै बिकेको मोडल थियो। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा तपाईहरुलाई भन्ने छ, त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हुन्छ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल र आज चाहिँ हामीसँग OnePlus को N30 SE भन्ने फोन आएको छ। यसको आज हामी अनबक्सिङ प्लस तपाईहरुलाई सर्ट रिभ्यू दिन गइरहेको छौं। OnePlus को N30 SE को बक्स चाहिँ N20 SE को बक्सको कम्पेयरमा चाहिँ अलिकति स्लिम देखिन्छ, किनभने यसमा हामीले चार्जर पाउँदैनौं बक्समा। त्यो कारणले गर्दा यसमा चाहिँ OnePlus ले पनि चार्जर हटाइदिएको छ। बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा ब्ल्याक कलरको बक्स पाउँछौं र बक्स भित्र चाहिँ हामीले पाउँछौं TPU केस। चार्जर हटाए पनि केस चाहिँ दिइरहेको छ, जुन चाहिँ राम्रै क्वालिटीको छ। USB टाइप सी केबल, त्यसपछि युजर गाइड्सहरु छ, त्यसमा हामीलाई सिम इजेक्टर पिन पनि दिएको छ र त्यसको मुनिपट्टि चाहिँ हामीले फोन पाउँछौं, जुन चाहिँ मेरो हातमा भएको चाहिँ सियान स्पार्कली भन्ने कलर रहेको छ। फोनलाई चाहिँ अब हामी बुट गर्छौं र बुट गर्नुभन्दा अगाडि यो पोर्ट सेन्टरको कुरा गर्दा मुनिपट्टि हामीले टाइप सी पोर्ट पाउँछौं। त्यसको साइडमा स्पिकर ग्रिल, प्राइमरी माइक्रोफोन, हेडफोन ज्याक र राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसकै माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन र पावर बटन माथि नै हामीलाई चाहिँ फिंगरप्रिन्ट सेन्सर दिएको छ र टपमा हेर्ने भने चाहिँ हामीले एउटा पाउँछौं सेकेन्डरी माइक्रोफोन र माथिपट्टि चाहिँ हामीलाई अर्को स्पिकर पनि दिएको छ। त्यो कारणले गर्दा यसमा हामीले ड्युअल स्पिकर पनि पाउँछौं र राइट साइडपट्टि चाहिँ हामीले पाउँछौं सिम ट्रे। त्यसपछि हामी डेडिकेटेड एसडी कार्ड स्लट चाहिँ पाउँदैनौँ, हाइब्रिड स्लट पाउँछौं र यो फोन चाहिँ बुट भइसकेको छ र बुट हुनेबित्तिकै तपाईले यो फोनको अगाडिपट्टिको डिस्प्ले देख्न सक्नुहुन्छ। एकदमै ह्युज डिस्प्ले छ, जुन चाहिँ ठुलो डिस्प्ले भन्छु म चाहिँ यो फोनको चाहिँ, र बेजल्सहरु पनि मिनिमम नै छ, सानै छ, त्यस्तो धेरै ठुलो चाहिँ छैन र N20 SE को कम्पेयरमा चाहिँ अलिकति सानो बेजल्स देख्छु म यो फोनको चाहिँ। यसमा चाहिँ हामीले पञ्च होल डिजाइनमा पाउँछ फ्रन्टको डिस्प्ले चाहिँ र यो फोनको ब्याकमा चाहिँ हामीले प्लास्टिक बिल्ड पाउँछौं र तपाईको एकदमै ग्लसी फिनिशमा छ र हातको प्रिन्टहरु तर ग्लसी भए पनि बस्दैन यो फोनमा चाहिँ। यसको फ्रेम रहेको छ प्लास्टिक र फ्रन्टमा पनि हामीले चाहिँ ग्लास बिल्ड पाउँछौं। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.72 इन्चको एउटा ठुलो डिस्प्ले पाउँछौं, जुन चाहिँ FHD प्लस को रेजोल्युसन रहेको छ र चाहिँ IPS डिस्प्ले हो र यसमा चाहिँ हामीले 90 हर्ट्ज को रिफ्रेश रेट चाहिँ पाउँछौं। यो फोनमा चाहिँ हामीले क्यामेराको कुरा गर्दा पछाडी चाहिँ मेन सेन्सर 50 मेगापिक्सलको पाउँछौं, 2 मेगापिक्सलको चाहिँ यसमा हामीले डेप्थ सेन्सर पाउँछौं, फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको क्यामेरा पाउँछौं। यो फोनमा चाहिँ हामीले प्रोसेसर चाहिँ Dimensity 6020 भन्ने प्रोसेसर पाउँछौं, जुन चाहिँ 5G प्रोसेसर रहेको छ र 7 नैनोमिटरको चिपसेट हो त्यो चाहिँ, र अक्टा-कोर प्रोसेसर रहेको छ। यसमा चाहिँ हामीले मालिकको GPU पाउँछौं र म्याक्सिमम 2.7 GHz को क्लक स्पिडमा यो फोनमा हामीले पाउँछौं। यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले नेपालमा एउटै भेरिएन्टमा यो फोन आउँछ, 4GB RAM 128GB भेरिएन्ट। त्यसको चाहिँ प्राइस हेर्ने पनि 26500 प्राइस रहेको छ र यो प्राइस अनुसारले चाहिँ यसको RAM रोम चाहिँ कम नै देखिन्छ, किनभने जम्मा 4GB RAM लाई आजकल 26500 मा त 8256 आउन थालिसकेको छ। यो चाहिँ 26500 मा 4128 मात्र दिएको छ, तर यसमा तपाईको RAM कम भए पनि प्रोसेसर चाहिँ राम्रो नै देखिन्छ। स्न्यापड्रागन 685 680 भन्दा चाहिँ बेटर प्रोसेसर हो र त्यो 695 भन्दा जस्ट बिलो टाइपको प्रोसेसर रहेको छ यो फोनको, हैन। र परफर्मेन्स वाइज चाहिँ यो फोनलाई म राम्रो नै भन्छु, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ यो प्रोसेसर राम्रो नै हो। र यसमा चाहिँ हामीले जाइरो, प्रोक्सिमिटी, एक्सिलोमिटर, कम्पास सेन्सर सबै कुरा सेन्सरहरु पाउँछौं। फिंगरप्रिन्टमा चाहिँ हामीले साइडमा पाउने भइहाल्यो। यसमा हामीले 5000 mAh को ब्याट्री पाउँछौं, यसले 33 वाट को फास्ट चार्जिङ सपोर्ट चाहिँ गर्छ, तर बक्समा चाहिँ हामीलाई यसले चार्जर दिएको चाहिँ छैन। हामीले छुट्टै चार्जर किन्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ अलिकति नराम्रो हो। एटलिस्ट चार्जर पनि दिएको भए राम्रो हुन्थ्यो, प्राइस पनि यति धेरै खोलेको छ, प्लस चार्जर छैन, अलिकति एउटा नराम्रो पक्ष चाहिँ यो फोनको त्यही रहेको छ, हैन। यो फोनमा चाहिँ हामीले Android 13 आउट अफ द बक्स पाउँछौं, जुन चाहिँ Oxygen OS 13.1 मा आउँछ यो फोन चाहिँ। यो फोनमा चाहिँ हामीले ड्युअल स्पिकर पाउँछौं र यसमा हामीले N20 SE मा पनि ड्युअल स्पिकर पाएका थियौं र यसमा पनि ड्युअल स्पिकर नै पाउँछौं। स्पिकर क्वालिटी चाहिँ राम्रै छ यो फोनको चाहिँ र क्यामेरा वाइज पनि 50 मेगापिक्सलको छ, नर्मली ठिकठाक। यतिको प्राइस सेगमेन्टको लागि चाहिँ त्यस्तो वाउ खतरा चाहिँ छैन, तर राम्रै छ प्राइस। यो प्राइस सेगमेन्टमा चाहिँ अब यो भन्दा बेटर क्यामेरा त स्यामसङले दिइरहेको छ, तर अब यसको नि क्यामेरा चाहिँ ठिकै नै छ। यदि तपाईहरुलाई UI चाहिँ राम्रो, जुन चाहिँ क्लीन UI को लागि चाहिँ यो फोन फेरि राम्रो छ। यसमा तपाईको कुनै पनि एक्स्ट्रा एप्लिकेसनहरु छैन, यो बगहरु यसमा खासै देखिदैन Oxygen OS को, त्यो एउटा कुरा राम्रो छ, हैन। यो फोनमा चाहिँ हामीले दुईटा कलर पाउँछौं, एउटा ब्ल्याक, एउटा चाहिँ यो ब्लू कलर रहेको छ।